आज चाहिँ हामी स्कुटर लिएर आइरहेको छौँ होइन, कहाँ छौँ भन्दा चाहिँ हाम्रो चाहिँ त्यो हामीले अस्ति भ्लग बनाएको ठाउँबाट धेरै माथि लगभग 10 किलोमिटर माथि आइसकेका छौँ स्कुटरमा। ज्यान अब हामी चाहिँ जिउँदो जान्छ कि जाँदैन थाहा छैन होइन, यस्तै छ। अब मैले आधी बाटोसम्म चाहिँ मैले सुनाएँ, आधी पनि के भन्नु हर नाम खालि यहाँ होइन, अब यस्तै छ। अब यहाँले चाहिँ बाटो चाहिँ लास्ट हराएको छ, दुईजना अब कलेज 2 दिनतिर हान्न सक्छ अब ड्राइभर यहाँसँग होइन बाख्रा पाले यस्तै छ केटा हो होइन, एक्सपिरियन्स ड्राइभर हेभी ड्राइभर मजाले चलाउनु छोडी त ड्राइभर होइन, मलाई चाहिँ भर लागेको थिएन होइन केटा हो। अब ओर्लिँदाखेरि चाहिँ थाहा छैन साथी हो मलाई होइन, म दिउँदै जान्छु कि म के हुन्छ होइन, यही हो बुहारी बिजुली पत्र चलाएर यत्रो घर बनाएर जाँदाखेरि चाहिँ यसो भगवान् लास्ट डरलाई राखेर लास्ट खराब बाटो दिएर त्यहाँसम्म चाहिँ मैले चलाएँ होइन। अब यहाँ चाहिँ त्यो दाइले चलाएर दाइले चाहिँ खतरा चलेर चलाएँ होइन, अब घरमा चाहिँ मार्दैन होला यहीँमा यहीँसम्म त यहीँबाट त साथी हो यहाँनिर होइन, अब खाल्टाङ खुल्टुङ हामी कुरै नगरौँ, सेन्सलेस भिडियो नामै होला सेन्सलेस। हामी जिउँदो चाहिँ भन्न सक्दैन होइन, हो बुढाहरू यहाँ यस्तो पारा दिन्छन् केटाहरूले यहाँ होइन, हो हो यहाँ यस्तो छ होइन, डर चाहिँ लागेन केटा हो मैले होइन, त्यतिमाथि थियौँ थियो भनेर चाहिँ हामी आमा हेर न केटा हो कहाँ हो कहाँ अहिले म जुम गरेर देखाउँछु मेरो क्यामेरा त्यति लिएर भ्याएछ मैले होइन, हेर ओमा ओ भन्ने मैले खोजेँ कस्तो मैले खसम बरु यो स्कुटरको भाउसँग स्कुटर चाहिँ केही नहोस् यहाँ बरु मैले खोजेँ यहाँ यहाँ अर्को जस्तै स्कुटरै दिँदैनन् को भाइ त यहीँनिर यहाँ हामीले सु रोकेर सुरे कस्तो भने त्यो रुगालोमा आएर डर लागिसक्यो सुत गर्नु पर्नु त यस्तो सिन सकेर हो यु विल मिस कि अब हेर त साथी आधी घन्टा भइसक्यो 15 मिनट 20 मिनट भइसक्यो यत्र यसको झन् कस्तो आफ्नो कन्फिडेन्स बढ्दै आएको साथी रोड यहीँ छैन के हुन्छ साथी अब यहाँ रोज यहाँ यहाँबाट फर्कनु पर्छ अस्तो त ओ मैले ओ साथी गहनाले के हुन थियो आधी घन्टा बढी भन्यो मैले फर्काउनु नपरोस् भने किन भाइ Oh my god.
अभी केटा धुलो साथी आँखा देख्छौ नि मा धुलो यहाँ मुलाटी पर्छ अभी धुलो त मा कसम हेर्नुहोस् आमा यस्तो कन्डिसन त परायो होला नि केटा हो कस्तो यो डाइलग त काट्नु पर्छ मार्दन चप्पल छोड्यो ड्राइभर जिउको हो यही हो प्लेटी भनेर यसले मार्छ यार मलाई आज यार साथीलाई गाउँ मेरो आज अन्तिम दोहे दह हुन भन्नु यत्र पुऱ्यायो मलाई एक मिनट मलाई दाइलाई ढिलो हुन्छ भनेर अलिकति सोध्न भोलि आउनु अलि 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 ग्याप दियो कस्तो भित्र जान्छ केटा हाम्रो चाहिँ यहाँ भरि झन्डै दुर्घटना भएर हामी बाँच्यौँ होइन टिफरले त्यो अगाडि गएको टिफरले चाहिँ हामीलाई कस्तो भन्दा उल्लु बनाइदिएन ओ बिस्तार गरौँ न उल्लु बनाइदियो के ऊ कत्रो उडाइदियो यहाँ के गरौँ भन्दाखेरि चाहिँ हामी यस्तो साइड दिइसकिदियो त्यसले होइन अनि हामीले यसो ओभरटेक खानु लाग्यो त उसलाई रोकेर एक्सिलेटर भनिदिएको थियो कि त्यसले रुवा चाहिँ झाम जुम भयो यहाँनिर हाम्रो साथीको अनुहार चाहिँ कहाँ सेतो छ है अनि यस्तै छ चप्पल चाहिँ चुँड्यो होइन यहाँनिर ड्राइभर जिउको चप्पल चुँड्यो पर्दियो नि नयाँ चप्पल जस्तो छ अनि त्यस्तै छ होइन हामी त्यहाँ अड्क्यो पेट्रोल सिद्धियो भने चाहिँ थाहा भएन हाँदै रहेछ पेट्रोल माटो चाहिँ अति नै घु जस्तो माटो छ हामी जाडो महिनामा आएको थियो अघि त बाजे आनन्द त्यो त्यो ठाउँमा त हामी तलै पुग्दैन यहाँ फर्स्ट सिजललाई सिजललाई तातो बेच्न हामी छ हेर्ने हेर्नु भनेर जस्तै यहाँ क्लास यहाँ अघिबाट हामीले के अरे यहाँ लकेटा होला हामी हो जाने डेस्टिनेसन आइसकेका छ होइन उता नजाने हो धेरै हेर्न फेरि यहाँ चियर क्यार पहिला डाँडामा चियर थियो यहाँ र केटा यहाँ माथि चाहिँ पाहाडै छ होइन होइन त्यति माथि आइसकेका छौँ हामी होइन केटा हो टिफर हरायो केटा हो यहाँनिर हाम्रो साथीको साथीको आमा केटा हो यस्तो त्यो ठाउँमा चाहिँ हामी तिन बजेर सातमा थियौँ यहाँ धेरै पाँच मिनटमा आइपुग्यौँ भने चाहिँ बाह्र थियो साथी तिन बाह्र तिन सत्रको अब हामी चाहिँ अब हाम्रो फिक्स डेस्टिनेसनमा चाहिँ हामी बिस कि त पच्चिससम्म पुग्नु पर्छ नभए हाम्रो जफत के जस्तो भन्दाखेरि ट्रेन हो धेरै कुरो भाँसेर होइन यहाँ भाग सकेर आऊ सरी सरी दाजु दाजु सरी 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 दाजु होइन क्या म उडिसकेँ केटा हो मेरो हालत बिचरा आएर